नमस्कार साथीहरू स्वागत छ तपाईँहरूलाई हाम्रो एस एजुकेसनल सपोर्ट च्यानलमा ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने महत्त्वपूर्ण प्रश्नहरू लिएर उपस्थित भएको छु साथीहरू यो चाहिँ वर्ग ख बी कार जिप डेलिभरी भ्यानको लागि रहेको छ सवारी चालक अनुमति पत्रका लागि लिइने लिखित परीक्षाका वस्तुगत प्रश्नोत्तरको सङ्ग्रह लिएर उपस्थित भएको छु तपाईँहरू चाहिँ यसबाट पढ्नुभयो भने चाहिँ जो यातायात व्यवस्था कार्यालयले छुट्याएको पाँच सयवटा प्रश्नहरू रहेका छन् ती पाँच सयवटा प्रश्नहरू चाहिँ मैले यस भिडियोमा दिनेछु र मैले यस भिडियोमा चाहिँ सयवटा मात्रै प्रश्नहरू दिनेछु यो चाहिँ पार्ट वान रहनेछ र पार्ट टू पार्ट थ्री हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब ला र नजी गरेको आइकन बजाउनु होला बेल आइकन बजाउनु हो भने चाहिँ मैले राखेका पाटो पार्ट थ्री अरू पाठहरू पनि तपाईँहरूले सजिलैसँग हेर्न सक्नुहुन्छ कार जिप डेलिभेरी भ्यानको लागि चाहिँ सा साथीहरू तपाईँहरूको विभिन्न क्षेत्रबाट चाहिँ सोधिने गर्दछन् पहिलो रहेको छ सवारी सञ्चालन सम्बन्धी ज्ञान त्यसै गरी दोस्रो रहेको छ सवारी ऐन नियम सम्बन्धी ज्ञान ऐन नियमहरूबाट पनि सोधिने गर्दछ त्यसै गरी सवारी साधनको प्राविधिक तथा यन्त्रिक ज्ञान इन्जिनहरूको त्यस्ता कुराहरू प्राविधिक ज्ञानहरूबाट पनि सोधिनेछ त्यसै गरी वातावरण प्रदूषण सम्बन्धी अवधारणात्मक ज्ञानबाट दुर्घटना सचेतना कसरी गराउन सकिन्छ भन्ने ज्ञान त्यसै गरी ट्राफिक सङ्केतहरूको पालना कसरी गर्न सकिन्छ र कस्तो सङ्केतहरू रहेका छन् भन्नेबाट पनि तपाईँहरूलाई सोधिनेछ लागु अब प्रश्न उत्तरतर्फ तपाईँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ साथीहरू वर्ग ख बीको सवारी चालक अनुमति पत्रको लागि लिखित परीक्षाका प्रश्नहरू रहेका छन् पहिलो रहेको छ सवारी सञ्चालन सम्बन्धी ज्ञान रहेको छ चा। मैले चाहिँ यसमा सयवटा प्रश्नहरू तपाईँहरूलाई दिनेछु र तपाईँहरूले पढ्नु होला साथीहरू स्क्रिन सट गरेर पनि पढ्न सक्नुहुन्छ पहिलो प्रश्न रहेको छ जेब्रा क्रसिङमा कसलाई पहिलो प्राथमिकता दिनुपर्छ पुरुषलाई महिलालाई गाईबस्तुलाई पैदल यात्रुलाई यसको सही आन्सर रहेको छ घ पैदल यात्रुलाई आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ ब्रेक लाइटबाट चालकको इसाराबाट ला साइलेन्सरमा धुवा कम भएबाट कुनै पनि होइन यसको सही एन्सर रहेको छ क ब्रेक लाइटबाट त्यसै गरी तिन नम्बरमा रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्छ स्कुलीय विद्यार्थीलाई शारीरिक अपाङ्गता भएका विद्यार्थीलाई ज्येष्ठ नागरिकलाई माथिका सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै चार नम्बर सडकमा सवारी चलाउँदा कस्तो साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ सब वाहन दमकल एम्बुलेन्स माथिका सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै पाँच नम्बर अगाडिको सवारीलाई सवारी साधनलाई ओभरटेक गर्न के गर्नुपर्छ हेडलाइट बालेर हर्न बजाएर साइड लाइट बालेर माथिका सबै यसको सही आन्सर रहेको छ भ माथिका सबै छ नम्बर नेपालमा कुन साइडबाट सवारी चलाइन्छ दायाँ साइडबाट बायाँ साइडबाट जुन पायो त्यहीबाट माथिका कुनै पनि होइन यसको सही आन्सर रहेको छ ख बायाँ साइडबाट सात नम्बर कुन स्पिडमा तुलनात्मक रूपमा इन्धनको खपत हुन्छ स्लो स्पिडमा मिडियम स्पिडमा हाई स्पिडमा स्लो र मिडियम स्पिडमा यसको सही आन्सर रहेको छ ग हाई स्पिडमा त्यसै गरी आठ नम्बर तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ गाडी रोक्ने साइड दिने स्पिड बढाउने ओभरटेक गर्ने यसको सही आन्सर रहेको छ ख साइड दिने नौ नम्बर कस्तो सडकमा ब्रेक फेल हुँदा सबैभन्दा बढी खतरा हुन्छ उकालो सडकमा ओह्रालो सडकमा समाथर सडकमा कच्ची सडकमा यसको सही आन्सर रहेको छ ख ओह्रालो सडकमा कुन स्पिडमा सवारी चलाएमा तुलनात्मक रूपमा इन्धनको बढी खपत हुन्छ स्लो स्पिडमा मिडियम स्पिडमा हाई स्पिडमा माथिका सबै यसको सही आन्सर रहेको छ क स्लो स्पिडमा एघार नम्बर ओह्रालोमा झरिरहेको र उकालोमा चढिरहेको सवारीमध्ये कुनले साइड दिनुपर्दछ उकालो चढ्ने चढ्नेले ओह्रालो झर्नेले क र ख दुवै कुनै पनि होइन यसको सही आन्सर रहेको छ ख ओह्रालो झर्नेले घुमेर जाने र सिधा जाने सवारीमध्ये कुन सवारीले प्राथमिकता पाउँछ घुमेर जाने सिधा जाने दुवैले कुनै पनि होइन यसको सही आन्सर रहेको छ क घुमेर जाने गियरमा किन परिवर्तन गरिरहनु पर्छ स्पिड घटाउन स्पिड बढाउन हर्न बजाउन स्पिड घटाउन र बढाउन यसको सही एन्सर रहेको छ घ स्पिड घटाउन र बढाउन चौध नेपालमा ढिलो गतिमा चल्ने सवारी सडकको कुन साइडबाट चलाउनु पर्छ सा? बिचबाट दायाँबाट बायाँबाट आफूलाई मन लागेको साइडबाट यसको सही एन्सर रहेको छ ग बायाँ साइडबाट पन्ध्र चार पाङ्रे सवारीमा खुट्टाले के नियन्त्रण गर्दछ क्लच ब्रेक एक्सिलेटर माथिका सबै यसको सही एन्सर रहेको छ घ माथिका सबै सोह्र उकालोमा र ओह्रालोमा जाने मध्ये कुन चाहिँ सवारीलाई प्राथमिकता दिनुपर्दछ ओह्रालोमा गएको सवारीलाई उकालोमा गएको सवारीलाई साइड दिनुपर्दैन जसले सक्यो उसैले अगाडि बढाउनु पर्छ यसको सही आन्सर रहेको छ ख उकालोमा गइरहेको सवारीलाई सत्र नम्बर कुन सवारी साधन सडकमा घुर्दैन पानी जहाज प्लेन हेलिकप्टर माथिका सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै चालकले आफूभन्दा अगाडिको स्पिड घटे बढेको कसरी थाहा पाउन सकिन्छ अगाडिको चालकलाई सोधेर चालकको इसाराबाट आफैले अनुमान गरेर कुनै पनि होइन यसको सही एन्सर रहेको छ घ कुनै पनि होइन आयल प्रेसरले सवारीमा के अवस्था के को अवस्था देखाउँछ डिजेलको अवस्था मोबिलको अवस्था पानीको अवस्था पेट्रोलको अवस्था यसको सही एन्सर रहेको छ ख मोबिलको अवस्था त्यसै गरी सिट बेल्टको प्रयोग कहिले गर्नुपर्छ अगाडि बस्ने सबैले लगाउने पुलिसले देख्ने बित्तिकै लगाउने ओह्रालोमा लगाउने उकालोमा लगाउने यसको सही एन्सर रहेको छ क अगाडि बस्ने सबैले लगाउने एक्काइस सवारीमा सडकमा सवारी चलाउँदा कस्तो सवारी, सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दैन कार मोटरसाइकल ट्रक माथिका सबै यसको सही एन्सर रहेको छ घ माथिका सबै बाइस पछाडिको सवारी साधनलाई अगाडि जान दिन के गर्नुपर्छ हातले इसारा दिने साइड साइडलाइट बालिदिने करख दुबई कुनै पनि होइन यसको सही एन्सर रहेको छ ग करख दुबै तेइस नेपालमा कुन साइडबाट सवारी चलाउँदा कारवाही हुन्छ दायाँ साइडबाट बायाँ साइडबाट कर ख दुवै कुनै पनि होइन यसको सही आन्सर रहेको छ क दायाँबाट चलाउनेलाई चार पाङ्रे सवारीमा बायाँ हातको मुख्य काम के हो ब्रेक लगाउने ह्यान्डल रमाउने हेड ब्रेक लगाउने माथिका सबै यसको सही आन्सर रहेको छ ग हेन्ड ब्रेक लगाउने तपाईँको पछाडि दमकल आए के गर्नुहुन्छ गाडी रोक्ने साइड दिने स्पिड बढाउने वास्ता गर्ने नै नगर्ने यसको सही एन्सर रहेको छ ख साइड दिने सजिला क्वेसन रहेका छन् त्यति गाह्रो चाहिँ रहेका छैनन् त्यसै गरी गाडी टर्निङ गर्दा के गर्नुपर्छ साइडलाई लाइट बाल्ने गति कम गर्ने दायाँ बायाँ हेर्ने माथिका सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै सत्ताइस कस्तो सवारीलाई प्राथमिक दिनुपर्दछ ओह्रालो जाने उकालो चढ्ने माथिका दुवै कुनै पनि होइन यसको सही आन्सर रहेको छ ख उकालो चढ्नेलाई स्पिड घटाउन वा बढाउन के गर्नुपर्छ गियर परिवर्तन गर्ने एक्सिलेटर बढाउने घटाउने ख दुवै कुनै पनि होइन यसको सही आन्सर रहेको छ ग घ ख दुवै उन्तिस छिटो गतिमा चलाउने सवारीलाई सडकको कुन लेनबाट चलाउनु पर्दछ बिचको लेनबाट छेउको लेनबाट माथिको दु दुवै दु कुनै पनि होइन यसको सही आन्सर रहेको छ क बिचको लेनबाट सामान्यतया हेडलाइट कुन समयमा बालिन्छ दिनमा र अँध्यारोमा ट्राफिक प्रहरीलाई देखेमा दुर्घटना भएमा यसको सही आन्सर रहेको छ ख ट्रा आँध्यारोमा एकतिस पट्के बाटो इजाजत भन्नाले के बुझिन्छ इजाजत लिएको बाटोमा मात्र सवारी चलाउने इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति स्थानीय बाटोमा सवारी चलाउने अनुमति पटक पटक सवारी चलाउने अनुमति यसको सही आन्सर रहेको छ ख इजाजत प्राप्त नगरेको बाटोमा सवारी चलाउने अनुमति बत्तिस सवारी चालक अनुमति पत्र प्राप्त नगरी के गर्नु हुँदैन सवारी चलाउनु हुँदैन सवारीमा बस्नु हुँदैन खर सवारी खरिद गर्नु हुँदैन माथिका सवारी यसको सही आन्सर रहेको छ क सवारी चलाउनु हुँदैन भिआइपी सवारी चलेको बेला कस्तो सवारीलाई के गर्नुपर्छ गाडी रोकी साइड दिने हर्न बजाउने गाडी कुदाउने माथिका सभा यसको सही आन्सर रहेको छ क गाडी रोकी कुदाउने चौतिस नम्बर ट्राफिक प्रहरीले गल्ती देखाए सवारीमालाई रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ मेरो गल्ती छैन भनेर पनि भनी जिद्दी गर्ने ट्राफिक प्रहरीलाई छलिएर भाग्ने नम्रतापूर्वक महसुस गर्ने मेरो गल्ती छैन भने अरू चालकलाई साची बनाउने यसको सही आन्सर रहेको छ ग नम्रतापूर्वक गल्ती महसुस गर्ने सवारीमा इन्धन कति मात्रामा राखे राम्रो हुन्छ अलिकति मात्र आधा टङ्की राख्ने सकियामा मात्र हाल्ने सकभर फुल ट्याङ्की राख्ने यसको सही आन्सर रहेको छ घ सकभर फुल ट्याङ्की राख्नुपर्दछ कस्तो सवारी यातायात सेवामा का लागि प्रयोग गर्न पाइँदैन निजी सवारी सार्वजनिक सवारी पर्यटकीय सवारी माथिका सवारी यसको सही आन्सर रहेको छ क निजी सवारी परिचालक भन्नाले कसलाई बुझाउँछ सवारी चलाउनेलाई लाइसेन्स लाए। लाए। प्राप्त व्यक्तिलाई सवारीमा काम गर्ने सहयोगीलाई माथिका कुनै पनि भएन यसको सही आन्सर रहेको छ ग सवारीमा काम गर्ने सहयोगीलाई यल अक्षर लेखिएका सवारी कस्ता सवारी हुन् सरकारी सवारी सि सवारी कुटनैतिक सवारी सार्वजनिक सवारी यसको सही आन्सर रहेको छ ख सिकारु सवारी ओभरटेक गर्दा अगाडिको सि साधनलाई कसरी सङ्केत दिनुपर्दछ फोन गरेर रोक्न अनुरोध गर्ने हातले सारा दिने हर्न बजाउने माथि कुनै पनि होइन यसको सही आन्सर रहेको छ ग हर्न बजाउने चालिस लुकिङ ग्लासको प्रयोग कुन प्रयोजनका लागि गरिन्छ ओभरटेक गर्दा ब्याक गर्दा माथिका दुवै कुनै पनि होइन यसको सही आन्सर रहेको छ ग माथिका दुवै सवारी चालकमा कस्ता गुण हुनुपर्छ धैर्यवान मिठो बोल्ने मिलनसार माथिका सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै बयालिस नम्बर सुरक्षित यात्राको लागि के गर्नुपर्छ ट्राफिक नियमको पालन गर्नुपर्छ जथाभावी सवारी चलाउनु चलाउने तीव्र गतिमा सवारी चलाउने माथिको सवारी यसको सही अन्सर रहेको क ट्राफिक नियम नियमको राम्रोसँग पालन गर्ने त्रिचालिस पानी परेको बेला अगाडि केही नदेखे के गर्नुपर्दछ वाइपर चलाउने गति बढाउने गाडी रोक्ने हर्न बजाउने यसको सही अन्सर रहेको क वाइपर चलाउने ओह्रालोमा गाडी पार्किङ गर्दा कुन गियर राख्नु राम्रो हुन्छ एक नम्बर गियर तिन नम्बर गियर ब्याक गियर पाँच नम्बर गियर यसको सही एन्सर रहेको क एक नम्बर गियर विद्युतीय सवारीमा तलका मध्ये के हुँदैन साइलेन्सर पाइप एक्सिलेटर प्लस गियर यसको सही एन्सर छ क साइलेन्सर पाइप सवारीको नम्बर प्लेट बा एक ब सङ्केत भएको सवारी कस्तो सवारी हुन्छ निजी मोटर मोटरका साइकल सरकारी मोटरसाइकल संस्थानका मोटरसाइकल भाडाका मोटरसाइकल यसको सही आन्सर रहेको छ ख सरकारी मोटरसाइकल सडचालिस सवारी साधन कर तलका मध्ये कुन कार्यालयमा बुझाउनु पर्दछ आन्तरिक राजस्व कार्यालय भन्सार कार्यालय यातायात व्यवस्था कार्यालय अन्तशुल्क कार्यालय यसको सही आन्सर रहेको छ ग यातायात व्यवस्था कार्यालय इम्पोस्टर नम्बर प्लेट बिग्रिएमा के गर्नुपर्छ आफू खुसी गर्ने यातायात व्यवस्था कार्यालयमा गई निवेदन दिई फेर्ने बिग्रेको मर्मत गरी फेर्ने माथिका सबै यसको सही आन्सर रहेको छ ख यातायात व्यवस्था कार्यालयमा निवेदन दिने अनि चाहिँ फेर्ने त्यसपछि नम्बर प्लेटमा म एक यहाँ सङ्केत भएको सवारीको कस्तो सङ्केत निजी कार ट्याक्सी टेम्पो संस्थानको जिप यसको सही आन्सर रहेको छ घ संस्थानको जिप पचास दुई वा दुईभन्दा बढी व्यक्तिहरूको नाममा सवारी दर्ता गर्नुलाई के भनिन्छ सवारी दर्ता संयुक्त सवारी दर्ता सवारी किनबेज सवारी स्वामित्व यसको सही आन्सर रहेको छ ख संयुक्त सवारी दर्ता एकाउन्न ब्लु बुकको रङ कस्तो हुन्छ कालो रातो निलो भयो यसको सही आन्सर रहेको छ ग निलो आपतकालीन सवारी कुन कुन हुन् दमकल एम्बुलेन्स सब वाहन माथिको सबै यसको सही आन्सर रहेको छ यी सबै त्रिपन्न आगो निभाउने प्रयोग गरिने सवारी कुन हो दमकल एम्बुलेन्स सब वाहन ट्याक्सी यसको सही एन्सर रहेको छ क दमकल कस्तो रङ छुट्याउन नसक्ने दृष्टि दोष भएकोले चालक अनु पत्र प्राप्त गर्न सक्दैन रातो सेतो कालो निलो यसको सही आन्सर रहेको क रातो इम्पोस्टर नम्बर प्लेट भनेको के हो प्लेटमा इनामल लेखिएको नम्बर प्लेट प्लेटमा खाल्डो पारी लेखिएको नम्बर प्लेट प्लेटमा उठाएर लेखेको नम्बर प्लेट माथिको छ यसको सही आन्सर आउँछ ग प्लेटमा उठाएर लेखिएको नम्बर प्लेट प्राथमिक उपचार भन्नाले के बुझिन्छ यसको सही आन्सर रहेको ख सामान्य सोटपटक लागेको ठाउँमा मलमपट्टि गर्ने नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन यो चाहिँ मोटरसाइकल हो त्यसै गरी तलका मध्ये कुन सवारी दर्ता गराउनु पर्दैन यसको सही आन्सर रहेको छ ख पाइडल भएको इलेक्ट्रिक साइकलहरू चाहिँ साइकलहरू दर्ता गर्नु पर्दैन मोटो साइकल चाहिँ गर्नुपर्छ साइकल पर्दैन त्यसै गरी अर्को रहेको छ स्व आफ्नो सवारीको रङ परिवर्तन गरेमा के हुन्छ राम्रो हुन्छ सवारी सफा देखिन्छ फजुल खर्च हुन्छ चा। जरिवाना हुन्छ यसको सही आन्सर रहेको छ घ जरिबाना हुन्छ आफू खुसी चाहिँ गर्न पाइँदैन बिरामीलाई अस्पतालमा लैजाने सवारी कुन हो दमकल एम्बुलेन्स सब वान ट्याक्सी यसको सही आन्सर रहेको छ ख एम्बुलेन्स एकसट्ठी हरियो नम्बर प्लेट भएको सवारीले कस्तो सवारीलाई जनाउँछ निजी सवारी सरकारी सवारी संस्थान सवारी पर्यटकीय सवारी यसको सही आन्सर रहेको छ घ पर्यटकीय सवारी सवारी चालक अनुमति पत्र किन आवश्यक छ सवारी च साधन चलाउन सवारी साधन खरिद गर्न सवारी साधन बेचबिच गर्न कुनै पनि होइन यसको सही आन्सर रहेको छ घ सवारी साधन चलाउन सवारी दर्ता प्रमाणपत्र भनेको के हो सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र सवारी चलाउने इजाजत सवारी कुदाउन पाउने विवरण लेखेको प्रमाणपत्र कुनै पनि होइन यसको सही आन्सर रहेको छ क सवारीको सम्पूर्ण विवरण लेखेको प्रमाणपत्र कस्तो सवारीको नम्बर प्लेट कालो हुन्छ सरकारी साधन सवारी सार्वजनिक सवारी संस्थानको सवारी पर्यटकीय सवारी यसको सही आन्सर हुन्छ ख सार्वजनिक सवारी सवारी चालक अनुमति पत्र हराएमा के कागजात सहित निवेदन पेश गर्नुपर्दछ ट्राफिकको सि सिफारिस सहित निवेदन दस्तुर वडा कार्यालयको सिफारिस जिल्ला प्रशासन कार्यालयको सिफारिस माथिका सबै यसको सही आन्सर रहेको छ ट्राफिक को सिफारिस सहित दस्तुर तिरेर तपाईँहरूले बुझाउनु पर्ने हुन्छ त्यसै गरी तलका मध्ये कुन अवस्थालाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सकिँदैन दृष्टि भएको दृष्टि दोष भएको रतन्तो लागेको हात खुट्टा कमजोर भएको माथिका सबै यसको सही आन्सर रहेको छ माथिका सवारी सवारी चालक अनुमति पत्र नवीकरण गर्न कुन कार्यालयले गर्दैन ट्राफिक प्रहरी कार्यालय सवारी परीक्षण कार्यालय यातायात व्यवस्था कार्यालय माथिको सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै र सट्ठी सार्वजनिक सवारीलाई सा सडकमा चल्ने अनुमति दिनु अघि दिने जाँचपासको प्रमाणपत्र कसले जारी गर्दछ जिल्ला प्रशासन कार्यालय ट्राफिक प्रहरी कार्यालय यातायात व्यवस्था कार्यालय माथिका सबै यसको सही आन्सर रहेको छ घ यातायात व्यवस्था कार्यालय बाटो इजाजत पत्रमा नभई कुन सवारी चलाउन पाइँदैन निजी सवारी साधन सरकारी सवारी साधन सार्वजनिक सवारी साधन कुटनीतिक सवारी साधन यसको सही एन्सर रहेको छ ग सार्वजनिक सवारी साधन सवारीको लागि निर्धारित गति फेरबदल गर्न सक्ने अधिकार कसको हुन्छ ट्राफिक प्रहरी कार्यालय यातायात व्यवस्था कार्यालय यातायात व्यवस्था विभाग माथि सबै यसको सही आन्सर रहेको छ ग यातायात व्यवस्था विभाग बिग्रेको सवारी चलाउनुभन्दा पहिला के गर्नुपर्छ मर्मत गर्नुपर्छ इन्धन भर्नुपर्छ केही गर्नु पर्दैन प्रहरीलाई देखाउनुपर्छ यसको सही आन्सर रहेको छ क मर्मत गर्नुपर्छ यातायात व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ यातायात व्यवस्था कार्यालयको प्रमुख जिल्ला प्र प्रहरी प्रमुख ट्राफिक प्र कार्यालयको प्रमुख कुनै पनि होइन यसको सही आन्सर रहेको छ घ कुनै पनि होइन तिन लेनको सडकमा गाडी चलाउँदा कसरी चलाउनुपर्छ दुई तर्फी तिनतर्फी एकतर्फी कुनै पनि होइन यसको सही आन्सर रहेको छ घ कुनै पनि होइन चौहत्तर तपाईँले आफ्नो चार पाङ्रे सवारी साधन स्टार्ट गर्दा कसरी गर्नुहुन्छ गियर चेक गरेर ब्रेक लगाएर तेल चेक गरेर इन्जिन चेक गरेर यसको सही एन्सर रहेको छ क गियर चेक गरेर सानो सवारी र ठुलो सवारीमा कुनले पहिलो साइड दिनुपर्छ सिधा आएको सवारीले सानो सवारीले ठुलो सवारीले माथि माथिको सवारी यसको सही एन्सर रहेको छ ग ठुलो सवारीले बुझ्नु होला साथीहरू यसै ठुलो र सानो सवारीमा चाहिँ ठुलो सवारीले चाहिँ साइड दिनुपर्छ नत्र त्यही हो कुरो गियर किन परिवर्तन गर्नुपर्दछ स्पिड बढाउन स्पिड घटाउन हर्न बजाउन करख दुबई यसको सही एन्सर रहेको छ घ रहे करख सवारी चालक अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिँदैन चालक अनुमति पत्र हराएमा च्यातिएमा त्यसै गरी नबुझिने भए झुत्रो भएमा पहिला लिएको साथमा भएमा यसको सही एन्सर छ घ पहिला लिएको साथमा भएमा गाडीको स्टार्ट गरी अगाडि बढाउँदा कुन सिग्नल दिइ अगाडि बढ्नुपर्छ हेडलाइट बालेर दायाँतर्फीको साइड लाइट बालेर बाहिरतर्फीको साइड लाइट बालेर इमर्जेन्सी लाइट बालेर चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो तपाईँलाई दैनिक जीवनमा आवश्यक पर्ने ख रहेको छ एन्सर दायाँतर्फको साइड लाइट बालेर कस्तो ठाउँमा सवारीको गति कम गर्नुपर्छ विद्यालय क्षेत्र चौबाटोमा बाक्लो बस्ती भएको ठाउँमा माथिका सबै यसको सही एन्सर रहेको छ घ माथिका सबै हेभी इक्विपमेन्टमा तलका मध्ये कुन पर्दैन डोजर मिनी बस रो लो, लोडर मोबाइल मोबाइल क्रेन यसको सही एन्सर रहेको छ ख मिनी बस अरू चाहिँ सबै हेभीमा पर्छन् नेपालमा सर्वप्रथम पर कहिले साधन सहरी साधन भित्राइएको थियो यो चाहिँ लोकसाम पनि आउने गर्छ विक्रम सुब्बा उन्नाइस सय छ्यानब्बे एन्सर रहेको छ यही बुझ्नु होला यो चाहिँ यस्तो खालको खासै आउँदैन तर पढ्नु होला हग लाइटमा कस्तो रङ हुन्छ यो चाहिँ महत्त्वपूर्ण पर्छ यो पनि आउने गर्दछ रातो पहेँलो हरियो निलो यसको सही आन्सर रहेको छ ख पहेँलो एम्बुलेन्सको अगाडि एम्बुलेन्स भनी अङ्ग्रेजी अक्षरमा किन उल्टो लेखिएको हुन्छ अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनी चलनै त्यस्तै छ त्यसैले अरूभन्दा फरक देखाउन माथिका कुनै बिडी होइन यसको सही आन्सर रहेको छ क अगाडिको गाडीले लुकिङ ग्लासमा सुल्टो पढ्न सकोस् भनेर निलो नम्बर प्लेट भएका गा सवारीको कस्तो सवारीलाई बुझाउँछ कुटनैतिक सरकारी निजी संस्थान यसको सही अन्सर रहेको छ क कुटनैतिक नेपाली नागरिकतालाई नागरिकलाई सवारी चालक अनुमति पत्र प्राप्त गर्न सबैभन्दा पहिलो प्रमो कुन प्रमाणपत्र आवश्यक पर्छ ड्राइभिङ स्कुल दिएको प्रमाणपत्र स्वास्थ्य परीक्षणको प्रमाणपत्र नेपाली नागरिकताको प्रमाणपत्र सैक्षिकता र प्रमाणपत्र यसको सही आन्सर रहेको छ ग नेपाली नागरिक हुनु पर्यो सबभन्दा पहिला अरू चाहिँ आवश्यक पर्दैन त्यति एउटा यातायात व्यवस्था कार्यालयमा दर्ता भएको सवारीलाई अर्को यातायात व्यवस्था कार्यालयमा दर्ता गराउन कार्यालय के भनिन्छ सरुवा दर्ता नवीकरण पुनः दर्ता अन्य अञ्चलको दर्ता यसको सही आन्सर रहेको छ क सवारीवारी दर्ता सरवा दर्ता सवारी चालक अनुमति पत्रको लिखित मर्यादित लिखित परिचय मर्यादित बनाउने कर्तव्य कसको यातायात व्यवस्था कार्यालयको परीक्षार्थीहरूको ट्राफिक प्रहरीको माथिका सबै यसको सही आन्सर रहेको छ घ माथिका सबै पिक आवर भनेर कुन समयलाई भनिन्छ बिहानको समय बेलुकाको समय अफिस लाग्ने र छुट्ने घन्टा समय खाजा खाने समय यसको सही आन्सर रहेको छ ग अफिस लाग्ने छुट्ने एक घन्टा पछिको समय त्यसै गरी अर्को सवारीको अनिवार्य रूपमा तेस्रो पक्ष बिमा गर्नुपर्दछ कस्तो सवारीको तेस्रो पक्षको भाडाका बस ट्रक मोटरसाइकल कार माथिका सभा यसको सही आन्सर रहेको छ सबैको नब्बे आयो सवारी चालक अनुमति पत्रको परीक्षा समितिको अध्यक्ष को हुने व्यवस्था छ यातायात व्यवस्था कार्यालयको प्रमुख यातायात व्यवस्था विभागको प्रमुख ट्राफिक प्रहरीको व्यव प्रमुख ड्राइभिङ परीक्षण केन्द्रको प्रमुख यसको सही आन्सर रहेको छ यातायात व्यवस्था कार्यालयको प्रमुख तेस्रो पक्ष बिमा भनेको के हो यात्रुको बिमा पैदल यात्रुको बिमा सवारीको बिमा चालकको बिमा यसको सही आन्सर रहेको छ ख तेस्रो बिमा तेस्रो पक्ष भनेको चाहिँ पैदल यात्री रहेको छ बयानब्बे पहिलो रङको नम्बर प्लेट भएको सवारी कुन रहेको छ यो चाहिँ संस्थानको रहेको छ निजी पनि होइन सरकारी पनि होइन सार्वजनिक पनि होइन त्यसै गरी गाडी रोकेपछि कुनै कुन साइडबाट ओर्लाउनु पर्दछ बायाँबाट दायाँबाट पछाडिबाट गाडीबाट बायाँबाट चा। को को सवारी चालक चा? अनुमति पत्रको प्रतिलिपि कुन अवस्थामा प्राप्त गर्न सकिन्छ यसको सही एन्सर रहेको छ हराएमा च्यातिएमा चोरी भएमा चाहिँ सबैमा तपाईँहरूले निकाल्न स सक्नुहुन्छ प्रतिलिपि तपाईँले कसैको सवारी चालक अनुमति पत्र भेटेमा के गर्नुहुन्छ च्यातिएर फाल्नुहुन्छ घरमा लगेर राख्नुहुन्छ ट्राफिक प्रहरीलाई बुझाउनुहुन्छ वास्तै गर्नुहुन्छ यसको सही एन्सर रहेको छ ग ट्राफिक कार्यालयलाई बुझाइदिने भनेको चाहिँ चाहिँ मान्छेमा भर पर्ने हो कहिले कस्तो गर्छ भन्ने कहिले च्यातिर पनि फालिदिन सक्छन् घरमा लगेर राखिदिनु पनि सक्छन् हस्तै नगर्न पनि सक्छन् तर चाहिँ तपाईँहरूले ट्राफिक प्रहरी कार्यालय पनि बुझाइदिनु होला कुन सवारीलाई बाटोको इजाजत प्राप्त चाहिँदैन मोटरसाइकल सार्वजनिक ट्रक सार्वजनिक जीव सार्वजनिक भयो यसको सही आन्सर रहेको छ मोटरसाइकल जस्तो पनि जान सक्छ सवारी आगमनलाई व्यवस्थित गर्ने पहिलो जिम्मेवार निकाय कुन हो जिल्ला प्रशासन कार्यालय यातायात व्यवस्था विभाग जिल्ला प्रहरी कार्यालय ट्राफिक प्रहरी कार्यालय यसको सही आन्सर रहेको छ घ ट्राफिक प्रहरी कार्यालय सवारी चालक अनुभूति पदका लागि कुन शैक्षिक योग्यता चाहिन्छ चा। एसएलसी एससी प्लस टू उच्च शिक्षा साधारण कुनै होइन चाहिँ साधारण एकपट भए पनि पुग्छ जस्तोले पनि दिन पाउँछ त्यसै गरी हुनुहुन्छ यातायात व्यवस्था विभागको स्थापना कहिले भएको हो यो चाहिँ दुई हजार एकचालिस सालमा भएको हो त्यसै गरी सय नम्बर अन्तिम प्रश्न पानी परेको बखत सवारी चलाउँदा के कुरामा ध्यान दिनुपर्छ ब्रेक गाडी चिप्लिने विषय हिलो छ्यापिने सावधान माथिका सबै यसको सही एन्सर रहेको छ घर माथिका सबै आजको लागि प्रश्नहरू यति नै रहेका छन् साथीहरू मैले चाहिँ मोटरसाइकल मोपेड र स्कुटरको पनि पाँचवटा भाग बनाएर पार्ट वान पार्ट टू पार्ट थ्री पार्ट फोर पार्ट फाइभ भनेर राखेको छु यस च्यानलमा एजुकेसनल सपोर्ट च्यानलमा तपाईँले गएर हेर्न सक्नुहुन्छ अर्थात् मैले यसै भिडियो भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु लिङ्क पाँचवटैको डिस्क्रि लिङ्क रहेको छ बाइक मोटरसाइकल स्कुटरको ती पाँच सयवटा प्रश्न पढ्नुभयो भने तपाईँ ढुक्क पास हुन सक्नुहुन्छ लिखित परीक्षामा आजको लागि यति नै रहेको छ चा, म चाहिँ पार्ट टू पनि लिएर आउनेछु र पार्ट टूसम्म चाहिँ पर्खिनु होला अर्को दिन पार्ट टू आउनेछ धन्यवाद